हेलो गाइज वेलकम टु द भ्लग। आज हामी क्रुज याट पार्टी जान गइरहेको छौँ। यो दुबई मरिनो वाक हो यो हैन। हाम्रा साथीहरू हाम्रा मित्रजनहरू आउँदैछन् उताबाट। मरिनो वाक 2 किलोमिटर भयो हिँडेको, अझै पनि आइपुगेको छैन हैन। यो हो दुबई मरिना वाकवे। यो हो दुबई मरिनाको भ्यू। म हजुरलाई देखाउन गइरहेको छु दुबई मरिना। यो चाहिँ वाकवे, दुबई मरिना वाकिङ भन्छ यसलाई। वर्क प्लेसका साथीहरू सबै काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने हामी साथीहरू सबै आज एकै दिन छुट्टी पारेर याट गएको छैन, याट पार्टी गरौँ न त भनेर चाहिँ याट पार्टी गर्न गइरहेको छौँ। अब 5 मिनटमा पुग्दैछौँ हामी हैन। कस्तो लागिरहेछ त वाकिङ गर्न पाएर? 15 मिनट पुग्ने हो। हिँड्दा लोड भइहाल्छ सायद। अब चाहिँ के कस्तो हुन्छ यो चाहिँ एकदम एक्सपर्ट भएर वेदर एकदम चिसो छ यहाँ अहिले। होइन, मलाई दोष लाग्यो कि मैले होइन है। मैले अब यो ठाउँ यस्तो छ थाहा छैन नि त। यो काठेडुङ्गा हाम्रो चाहिँ यस्तो काठेडुङ्गा छैन है साथीहरू। हाम्रो चाहिँ राम्रो छ। राम्रो छ त भन्यो, देखिया छैन कि अब गएपछि थाहा हुन्छ। गएपछि म देखाउने नै छु। हामी अहिले छौँ दुबई मरिन वाक। त्यो भनेको त्यो जुन बिल्डिङहरू देखिरहेको छ त्यो भनेको जेबिआर एरिया। आज 100 क्यालोरी घटेको 100 मात्र घट्छ। हिँड्यो साथीहरू, पसिनाले शरीर खलखल भएको छ। हामीले बल्ल हाम्रो याटमा लाने चाहिँ सजित भाइलाई भेट्यौँ, इन्डियाबाट रचनगुडी। हिँड्दै पसिना। साथीहरूले गाली गरिसक्यो मलाई। हामी सबजना हिँडिरहेको छौँ यसरी। हाम्रो ग्याङ लम्बसार छौँ यहाँ। याटको लोकेसनमा आइपुगेका छौँ दाजु। धेरै थाकेर यत्रो समयपछि आइपुग्यो, लामो समय। अब जाउँ। खोइ सुरक्षा खोइ सोध्नुपर्छ, नत्र पछाडि जाउँला नि। ल कहाँ पछाडि वासरुममै हामी वासरुम जानु भित्रै हो। दुबई मरिना भित्र भइहाल्छ नि दाजु, किन नहुने? नत्र भने त्यो समुद्र बिचमा कहाँ के गर्ने त? वासरुममा हुने कुरो हुन्छ र? वासरुम त हुन्छ कि। यहाँ अब लामा लस्कर लाएर याटहरू राखिएको छ। याटमा पार्टी गरिन्छ आज। मस्त लाग्यो क्या। यो हो दुबई मरिना। उता पल्लोपट्टि जेबिआर पर्छ। दुबई मरिना मरिन वाक यही हो। ओके, हामी फाइनली आइपुग्यौँ याटमा। हामीले बुक गरेको याट यही हो भाइ। सलाम वालेकुम। जुत्ता कार्यक्रम यहाँ हाल्नु पर्यो। जुत्ता खोल्ने रे? यो जुत्ता हाल्नु। सुज ओन्ली? सुज आर नट अलाउड इन साइड? ओके, ल जुत्ता खोल्नु पर्ने सिस्टम रहेछ यहाँ चाहिँ। हाम्रो साथीभाइहरू जुत्ता खोल्दैछन् एकदम। ससुरालीमा त त्यत्तिकै जान दिन्छ नि हजुर? जस्तो रहेछ नि। ससुरालीमा त त्यत्तिकै जान दिन्छ नि त। ए जुत्ता खोल्ने रे म्याडम यहाँ त। अब आइसकेपछि खेल खत्तम हो क्या। ल यस्तो छ। यो चाहिँ बस्ने लबी। आउने बित्तिकै होइन, लबी हाम्रो दाजुहरू बस्दैछन्। भित्र छ त माथि। अब कहाँको गर्मी होइन अरबमा? अरबमा गर्मी सरी भनिएन, यस्तै हो। आउँदैछन् ऊ मास्टरहरू आउँदैछन्। ल आउनु न यहाँ, गृह प्रवेश गर्न ढिलो भइसक्यो। लामा छिटो। केटा यार नेपालमा गर्ने दाजु नर्क स्वर्ग नर्क स्वर्ग हो। खोलौँ, जुत्ता खोलेर बकेटमा हाल्ने। अनि त्यसपछि हामी भित्र जाँदैछौँ। अब यहाँबाट भित्र जाने जे छ यो अब 3-4 घन्टाको लागि यो घर हाम्रो हो। त्यसरी बुझौँ। हो हाम्रो हो। ल नाम पास गरेको जाउँ। खोइ त त्यो सामानै छोडेर गयो त केटाहरू भित्र त। सामान यहीँ छोडिदिने आम। जी जी जी। ल हामी याटभित्र प्रवेश गरेका छौँ। याटको लबी देखाउँछु। ए त्यो गरौँला अहिले। ल यहाँ लबीमा बसेको छौँ अहिले। पैसा अभी पे करने का है, अभी पे करने। ल 600 रुपियाँ दिनु। 600 रुपियाँ। ठिक छ नि? कस्तो मजा आइरहेछ? मजा आइरहेछ? अमरजीलाई कति आधी महिनापछि भेट्यो हाम्रो सबै दाजुभाइहरूलाई होइन। ल खोइ त एसी बन्द भयो भाइ? चलाउनु पाइँदैन।
क्या कर दे हो खबर है ना अभी शॉप और निकाल रहे हैं हाँ ओके जनरेटर चालू ओके ओके करो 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 मस्त करो अभी जाएंगे के लैजाने माथि ड्रिङ्क्स त माथि लाने अब सुरु गर्ने हो धेरै बेर लाउने होइन ल जाउँ जाउँ माथि जाउँ माथि जाउँ यहाँबाट माथि अब ओहो डर लाग्दो पो छ त हौ हामी चाहिँ माथि जाँदैछौँ अब यो चाहिँ फ्रन्ट यो फ्रन्ट हो कि ब्याक हो यो चाहिँ ब्याक हो यो फ्रन्ट हो ग्रिल मुनि गर्ने त के भयो त नि ठिकै छ ल यो चाहिँ हाम्रो टप भयो अब ढ्याक्क जे गर्नु छ यहीँ छ ल केटा अब सुरु गरौँ ल तपाईँहरू लोड गरौँ हामीसँग टाइम छैन अब सकिन्छ टाइम एकैछिनमा भाइ होइन क्याप्टेन साहब हो हामी अहिले चाहिँ दुबई मरिना हामी जाँदैछौँ अब पामजुमेरा भएर जान्छौँ कता कता जान्छौँ है त ल हामी अहिले खोला होइन के भन्छ अरे समुद्रमा उत्रिसकेका छौँ यो चाहिँ क्यानल हो होइन यो मरिन क्यानलबाट अगाडि गइसकेपछि खुला समुद्र छ आज चाहिँ अलिकति वेदर राम्रो नभएको हिसाबले दुबई खासै नदेखाला जस्तो छ अब यस्तै छ यो जेबिआर भइहाल्यो जेबिआर एरिया त्यो आइन दुबई त्यो हो पानीमा चल्ने गाडी भने यो अन्त छैन दुबईमा छ है साथीहरू हामी अहिले समुद्रको लागि रवाना भएका छौँ आरएमएन गल्फतिर जाँदैछौँ अहिले हामी हाम्रा यहाँ हाम्रो साथीको पार्टी लोड हुँदैछ यहाँ जिएनटी हुँदैछ एकदम हुँदैछ के भइरहेछ स्पेसल भइरहेछ यहाँ चटपट रेडी हुँदैछ यी हाम्रो लेडिज पनि चटपट बनाउँदै हुनुहुन्छ सबैजना रेडी ल साथीहरूको यहाँ फोटो सुटिङ कार्यक्रम सुरु भइरहेको छ यो फोटो सुटिङ चलिरहेको छ हाम्रो यहाँ म्याडमको फोटो सुटिङ चलिरहेको छ हाम्रो यहाँ ऊ माथि पनि फोटो सुटिङ चलिरहेको छ मस्तै खानापिना छैन फोटो सुटिङ पो छ त मान्छेहरू घुम्न आएका छन् फोटो मात्र खिचेका छन् म चाहिँ भ्लग बनाइरहेको छु हाम्रो दाजुहरू सबै छन् ल एकदम यहाँ फोटोग्राफरको पोज फोटोग्राफर यसरी रहेछ नि त फोटो हान्ने हामीले नजानेको अनि अहिले हामी पामजुमेराको राउन्डिङ गरिरहेको छौँ होइन पामजुमेराको साइडमा राउन्ड गरिरहेको छौँ ए हो यहीँनिर भयो भने छैन त नि यो हो जुमेरा पामजुमेरा खोइ ग्रिलिङ गर्न सुरु गरेको कि गरेन पछाडि त्यो पत्ता लगाउनु पऱ्यो कि ग्रिलिंग हो गया अरे वाह जोरदार भाई उधर ऊपर थैंक यू आएंगे सॉसेज भी है मस्त बना के थैंक यू आरएनबीजे आउँछ यो युट्युबमा सब आउँछ ल फोटोग्राफी भन्दा पनि अब चाहिँ भित्र रमाइलोग्राफीतिर जाउँ क्या ऊ पहेँटा आइसक्यो सेलाउँछ अहिले पहेँटा ससेज आइसक्यो ल जाउँ ल पहेँटा चपाउनु पर्छ जाउँ अब अँधेरो भएन अँधेरोमा खिचौँला हो समुद्रमा आयो है केटा हो हल्लियो समुद्रमा आइयो बल्ल समुद्र आयो बल्ल ल आरएबिन गल्फमा छौँ अहिले हामी यो आरएबिन गल्फ हो
ओके खाइपी गरौँ खाइपी केकडा हो माथि चढौँ अब आई अरे यताबाट माथि चढिरहेको छ माथि यस्तो छ क्याप्टेन साहबले चलाइरहनु भएको छ ए ल पेलौँ न हो अब खानेकुरो यो आउँछ सरको दाजु जय लडौला लडौला फेरि उता जय हो यतापट्टि अरबिन सागर चाहिँ यतापट्टि उयो जुन बत्ती बलिरहेको छ तपाईँले देखिरहनु भएको छ यो चाहिँ दुबई ओल्ड आइल्यान्ड है यो चाहिँ दुबई ओल्ड आइल्यान्ड हो यो बलेको चाहिँ लेब्निज आइल्यान्ड भन्छ लेब्निज आइल्यान्ड उता देख्न सक्नु भइरहेको छ अलि थोरै धेरै त होइन हल्का देखिएको छ आज मौसम त्यति राम्रो नभएर पनि बुर्ज खलिफा देखिरहेको छ यो अहिले गाइज अचानक एकदम ठुलो छाल आएर यहाँ सबै अस्तव्यस्त हाम्रो पार्टी अस्तव्यस्त पारेको छ हाम्रो टाइटानिक झन्डै डुब्यो टाइटानिक झन्डै डुब्यो साथीहरू यही नै हाम्रो उ गर्दैछ एकदम ठुलो छाल आएर पुरै पल्ट्यो दाजुहरू हाम्रो जे चाहिएको थियो त्यो चिज पनि केही बाँकी रहेन पानी आदि इत्यादि केही पनि छैन बाँकी अब हामी के पिउने के खाने होइन हाम्रो प्रकाश दाजु ल साउट आउट प्रकाश दाजु हाम्रो प्रकाश दाजु है साउट आउट ल है हाम्रो जित दाजु हुनुहुन्छ यहाँ सबैजना हाम्रो आफ्नै हुन्छ सेफ सुरज उहाँलाई थाहा छँदैछ किनभने अर्को ब्लगमा पनि उहाँ हुनुहुन्थ्यो हाम्रो भाइ हुनुहुन्छ मुक्ति दाजु हुनुहुन्छ अहिले नयाँ मुक्ति दाजु यहाँ हाम्रो अमजद सर हुनुहुन्छ यहाँनिर रोशन भाइ हामी सबैजना हाम्रो भाइ हुनुहुन्छ यहाँनिर हामी सबैजना यहाँ चाहिँ इन्जोय गरिरहेको छौँ अचानक चाहिँ टर्बुलेन्स भन्छ नि वाटर टर्बुलेन्स आएर चाहिँ यो चाहिँ अलिकति चाहिँ अट्याक हुन पुगेर चाहिँ यो हाम्रो जुन टेबल थियो हाम्रो चाहिँ हाम्रो डाइनिङ टेबल पल्टेको हिँड्नु यहाँ भइरहेको छ अहिले सबै शान्त भएका छौँ अब एकछिनमा फेरि नाच्दैछ अधि नाचियो मैले लामो समयदेखि भ्लगिङ गरेको थिइनँ आज चाहिँ एकदम राम्रो अवसर मिलेकोले भ्लगिङ गरेको फेरि पनि पछि गर्ने नै छु हामी अहिले एक्ज्याक्टली द एटलान्टिस द पामको एक्ज्याक्टली अगाडि छौँ यतापट्टि अरे त्यो अब उता देखिरहनु भएको छ जुन तपाईँले देख्नु भएको छ नि त्यो इरान हो होइन हामी अहिले अरेबियन गल्फमा हिँडिरहेको छौँ एकछिन चाहिँ हाम्रो यो माहौल शान्त भएको छ किनभने अहिले यहाँ ठुलो टर्बुलेन्स आइपुग्यो So great and so thankful. I thank to my captain Sajid Bhai. He led me to handle this one, like captaincy. I'm so thankful. That's going great. We're
दुबईमा एउटा कुरो के छ, दुबईको राम्रो के भन्दाखेरि यहाँनिर रेसिजम हुँदैन। दुबईमा रेसिजम किन हुँदैन भन्दाखेरि दुबईको जति पनि पपुलेसन छ त्यो पपुलेसनको 13% मात्र एमिराती छन्। त्यो बाहेक अरू सबै चाहिँ त्यसमा चाहिँ 40% 50% बढी चाहिँ इन्डियन छन्। त्यसमा फिलिपिन्स छन्, त्योभन्दा अरू पाकिस्तानी छन्, बङ्गलादेशी छन्, नेपाली छन्। तर फेरि इमिग्रेन्टले चलाएको देश भनेर चाहिँ चिन्न सकिन्छ हामीले दुबईलाई। दुबईमा सबैभन्दा बढी इमिग्रेन्ट छन्, बाहिरबाट आएका मान्छेहरू। नियम कानुन बनाएर बस्ने मान्छेहरू इमिराती हुन् र काम त्यो नियम कानुनमा काम गरेर चाहिँ आफ्नो खुन पसिना बगाए चाहिँ भन्छ नि, त्यो गर्ने मान्छेहरू चाहिँ हामी जस्तै, हामी मजदुर होइन। यो ठाउँमा मजदुर हौँ हामी। जो जति भए पनि त्यसले चाहे महिनाको लाख कमाओस्, 1.5 लाख कमाओस्, 2 लाख कमाओस्, त्यो मजदुर हो। किनभने त्यो इमिरातीको ग्रुपमा पर्न सक्दैन कहिले पनि। अरे वाह, अरे वाह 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 वाह, अरे कोही छैन भन्ठान्छौ पछ्यौरी पछ्यौरी छातियो तिमीले तानेर हँसाउन नखोज सोझै ठानेर पछ्यौरी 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 छातियो तिमीले तानेर हँसाउन नखोज सोझै ठानेर पछ्यौरी छातियो तिमीले तानेर ल अब हामी चकपाटी सकेर चाहिँ उत्रिने अवस्थामा छौँ। हामी अहिलेलाई उत्रिँदैछौँ। अब यो चाहिँ दुबई मरिना हो। यत्रो घन्टा 4 घन्टा 5 घन्टाको रमाइलोपछि अहिले हामी रातिको 10 बजे उत्रिँदैछौँ। यहाँ जम्मा भइरहेका छन्। अब हामी उत्रिने क्रममा छौँ। मलाई रुनु मलाई राख्छ 15 दिनसम्म छोडिदिँदा भन्नु न। म चाहिँ भ्याकेसनमा लागेकै हो। मलाई भ्याकेसन बसेको आज 15 दिन होइन, तर हुँदो रहेछ। ओके गाइज, वी आर रेडी टु लिभ, वी आर टाइड अप टु गो। हामी अब यहाँबाट जाँदैछौँ। यही हो। अहिले हामी आएको छौँ दुबई मरिना। हामीले अघि जुन तपाईँलाई बिच देखाएको थियौँ, जो हामीले जहाजमा देखाएको थियौँ, हामी त्यही ठाउँमा आएको छौँ। यो चाहिँ दुबईको सबैभन्दा टुरिस्टल एरिया भनेर मानिन्छ यसलाई। दुबई बिच मरिना भनिन्छ यसलाई होइन। हामी चाहिँ दुबई बिच मरिनामा एकछिन यसो स्विमिङ गरौँ, एकछिन गफ गरौँ भनेर जाँदैछौँ। यो आइन दुबई बिच मरिना। हामीले भेटेको छौँ यहाँनिर। यत्रो खोज्यो आइन दुबई हो। त्यो बिच धेरै टाढा छ। खोज्दा खोज्दै साथीहरूलाई बल्ल भेट्दैछौँ हामीले। यहाँ आएर बसेका छन्। ए कसो गल्ती हो? अब मेरो गल्ती हो? ल भयो, कसै गल्ती होइन, कसै गल्ती होइन। अब यहाँ ओपन बिच भएको यही मात्र हो। यहाँ राउन्ड बोर्डबाट यता मात्र हो क्या। यहाँ सबै होटलले कब्जा गरेको छ।